चारो नहीं है इतना सारा कुछ जा रही है उनीको ठाडा गर्नु जो गएर आइज आज हो नि यसले गर्नु एकले अल्छी लाग्छ त्यहाँ भएर हल्लिन्छ कुचु कुचु नेट छुट्टी सुकाइदे त मजाले आगो लगाइदे मुखमा लगाइदिन्छु सिधै छुर्पीले लङ्कुलो के को ल्याउँछ पहिला भएर खाएर छुर्पी अनि कसले दिएको कालेको त मिठो कहाँ चढ्नु नि भारी थोरै छ फेरि उचालेर मलाई नै भारी लिन हान्छ कटा ल चल खसी अहिले चामल चलाएको छु पर राख्नु पनि चिसोमा यो चामल बिग्रिसक्यो होला के छ त होला अलिकति किन छैन होला
कसरी मेरो ल्याउँदा ल्याउँदा बानी भइसक्यो त्यो साइली घोडादेखि जान्छ घोडादेखि त आउँछ अरे त नि उसको माइत एकछिन पुग्छ भोकै हिँड्दै थियो एकचोटि डाँडा जाँदा कसरी ल्याउ बारी बारी गरेछ अहिले घोडा त्यस्तो अप्ठ्यारो बाटोमा दही बाँच्दै बस्नु के गर्छ तैँले लाउने भने अगाडि हौ मरेको यहाँ त फेरि पछि 6वटा कि कति निकालेको थियो यसरी मर्छन् मर्दो रहेछ के हो मर्छन् त नमर्नु त्यो दुःख त खतरा छ गोकुले पुग्यो नि तिम्रो सिस्ने त गोकुलेतिर केसरी यो छेत्रीको छोरा हो कि केसरी त्यसको भुट्ला त हेर्नुपर्छ आमा त्यता गएर त घुमा म घाँस काट्छु आमा बोडी रोप्छ सुँगुर त्यत्तिकै पाल्नु टिचाहरू छ ट्र्याक्टर काट्नु उसिन्नु नुन लाउनु लली भोलि हामी आइपुग्छौँ भोलि नै होला त्यहाँ आउँदिन भने मात्रै चारो उसिन्न अब उसिन्नु पर्दैन जो कतिखेर खाचाना बेङ्गलो गोक्टा यस्तो फुटाएर काटी खानेको कुखुराहरू फुटाएको ला सबै मैले नै फुटाएको मैले के पुरै बाउकै काम हो म यत्रो खोइ चलाउँदा खै फुट्दैनको 5 वर्षकै गयो त्यस्तो यस्ता मुजी फन के गर्नु भन्दै भित्तातिर फ्याँक्दै थियो हिलो हिलो तैँले त हिलो यसरी बनाएको रहेछ भन्दै थियो किन माग्दैन फले खानु पैसा चाहिएन अनि के भन्छ होइन त्यतिकै चल्छ चल्ला है सिरबाटे सानो नेमा सानो कहाँसम्म कति मिटरसम्म हुन्छ अरे बोल्नु 3033 कि कति छ 9000 पर्छ अरे जोडीको सानो खालको ठुलो खालको 18000 म त नल्याउने भनेको त्यो 9000 को पनि माइले ल्याए त आमा एउटा फन किनिदेऊ कि किनिदेऊ जेठा 9000 को भन्दै ल्यायो त्यसको 2-3 मा खाइहाल्यो भात दिन्छ अब केटा कति बसी थियो त्यो सिम्मासँग बोल्नु पर्थ्यो खोइ त्यो पनि जान्छ कि बच्चो कि जाँदैन ढोक्रो लाग्दा डोको लाग्दै जाऊ भने त पारी आलु लिनु भात खा र त्यो त्यतिको 2 पासी आलु लगाएको छु त्यहाँ यहाँदेखि तेरो बाले जानु सक्दैन त्यहाँ घरमा पुऱ्याइदे हाँसीले पिच्ची ठिक्क हुन्छ कि हुँदैन अन्त अझै अस्ति पठाएको लुगा त्यही मेरो जुत्ता घरम छ पो जस्तै खुट्टा नभएर लगाउनु थाल्यो अब अर्को जुत्ता गरौँ नगरौँ तलहरू के भएको तिमीलाई पानी परेको
अघि पनि त तिल्छ नि क्याम्प पनि अझै कता हराइगयो जानु पऱ्यो भने एकछिन जानु पऱ्यो再来个加几。1500 हुन्छ कि पैसा 12 सारो ल युनि युङे एक खारा चालको काटिन्छ होला म काट्छु चम्ची यता बिसु मेरो घरि कताको छ खरानी कसरी खरिसकेको छैन घरि खोर्सानी मैले कति चाउचो लगेको थिएँ मिसाले खाइदिएँ तला थुक्पा छ पाँचवटा कि कति रहेछ 10 रुपियाँ चाहिँ भेला कहाँ छ तालामा चाहिँ अस्तिले झारेको थुक्पा पनि छैन माथिमा चना उसिदा भनेको चना त पाक्दैन त के गर्छ सिकान्छ कुखुराहरू कता छ त्यो दिन जाँदैछ बडा हेर्नु पस्तिर मरिसक्यो अब तिमीले हेर्ने नहेर्नु चिज